इमिग्रेसन मेरो कारणले जाने हो, ट्याक्कै म अब एकछिन पछि तिहार यहाँ होल्डर हो यस्तरी देखाउने आज चाहिँ खास गरी हामी चाहिँ उसको दिन जानलाको तिहार आज चाहिँ उसको कति महिनामा एक महिनामै तर नेपालबाट आएको ठ्याक्कै अहिले यो 4 मन्थ 4 महिनामा चार महिनामा तिहार अप्लाई भएर 5 मन्थमा ठ्याक्कै तिहार आज आउँछ भन्ने हामी एकदम विश्वासमा छौँ। एकछिनपछि अब इमिग्रेसन पुगिन्छ, टिआरसी कार्ड पनि मेरो आफ्नो नामको ओरिजिनल युरोप आफ्नै थोपडा भएको युरोप घुम्नलाई जा पनि आज लाइसेन्स चाहिँ मजाको पाइन्छ है। आजको सबै एक्सपोजर चाहिँ हुन्छ, सबै उसैको है। एटिएम यता छ, क्यास मसँग छ, टेन्सनै छैन। हामी चाहिँ जब भेट्दै गर्छौँ, इमिग्रेसन पनि देख्छौँ। ल सबैलाई अहिलेलाई चाहिँ बाई बाई, हामी चाहिँ बाटोमा छौँ, लगभग 1 घन्टा लाग्छ। अब हेरौँ के हुन्छ, बिचमा अब सुतिन्छ कि के, अरे कालेलाई त सुत्छ होला। अनिखेर बिचमा आज चाहिँ हाम्रो त्यो लिएर आइसकेपछि पार्क घुम्न जाने प्लान छ, त्यति नै हो, स्पोन्सरहरू नै हो। ल अहिलेलाई चाहिँ यति नै, बाई बाई। ल हामी चाहिँ गर्मी गर्मीमा झरिसक्यौँ, हामी चाहिँ कहाँ छौँ रे दाइ? लुचिया यसो गर्नु न खोइ, अलि राम्रो आउँछ कि लुचिया कहाँ बर्सिनी होइन भने हरा हराउने भयो दाइले काका लिएर लिएर आए है। अब गाह्रो छ एक सय दुई यहीँमा पनि तलको स्टेसनबाट जान्छ कि, यस्तो छ यता चाहिँ हाम्रो दाइ चाहिँ गाइड, हामीलाई गाइड गर्ने मान्छे होइन, यहाँ चाहिँ टोलीहरू। हेलो हेलो गाइस, गालो हेलो पनि गयो हाम्रो होइन, अलिकति यहाँ भेरे उयाँ तलबाट हो कि पुरा बस स्टेसन उयाँबाट हो कि। ल बस स्टेसन भने कति म्याप हेरेको भने जहिले आएर नि मान्छे यसो याद गर्नु, ठ्याकठुक गर्नु, यस्तो यत्तिको घर चाहिँ हुनुपर्छ है, उहाँको घर चाहिँ यत्तिको घर चाहिँ हुनुपर्छ ल, रोपनि आएपछि यतिको घर चाहिँ हुनुपर्छ, अरू यस्तो यस्तै हो। ल विश्राम गरौँ घर बाहिर है, शीतलमा। ल हामी चाहिँ बस कुर्दैछौँ, कति नम्बर गाडी जान्छ अरे दाइ? 102 को गाडी चाहियो हामीलाई। हजुर, यहाँ आएर हामी चाहिँ 25 नम्बरको ट्राम चढेर हामी चाहिँ यहाँ आएर 102 होइन 102 बस जाने ल्यान्ड यही हो, यता र बस आउँछ। कालु दादा टेन्सनमा गाडी खै खै हामी चाहिँ अनि यहाँ बस कुर्दैछ है, 102 अहिले रोमानियामा 204 डिग्रीको गर्मी छ, परेन आइदियो एकैचोटि उम्लिन्छ ल पारी गर्मी स्ट्यान्ड भने आइसक्यो बस सिधा न यही बस हो हामी जाने चाहिँ।
लो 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 हामी चाहिँ बसबाट झरेर पनि आइपुग्यो ग्रान्ड अरिना है ग्रान्ड अरिनामा इमिग्रेसन त्यो गिन्ती गरेको हो क्या नम्बर रुखको बुढा हो हो आठै वर्ष रहेछ अरे नौ वर्ष रहेछ यो चाहिँ एक एक वर्षको डिफरेन्स आयो कि एउटा रोपेछ यो चाहिँ दस वर्ष हो दस वर्ष होइन मेसी वर्ष भन्नु यार तपाईँको के उयो यो यो पुल दामी हुन्छ यार राति लाइटिङ बब्बाल हुन्छ यार त्यसमा है भेट्छ नि त्यो उमा थाहा भयो कहाँनिर त्यो माथि खोइ सर्ट यस्तो उडाउनु न हुर उडाउनु त सर्ट उडाउनु न दाइ पैसा चाहिँ कति ल हामी अब नेपाली आउनु आउनु थत्रै बाटो हेर्नु नेपाली बाटो ल ल हामी चाहिँ आइपुगेको छ दाइहरू के हो फिगर छ कि के हो लाइटरको नि आमामा खोइ ल ल के कुवा अरे ल कलिज अच्छा अनि अरू सुनदेखि नुन नुनदेखि सुन्छ म पाउने के अरे रुक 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 ल भित्र जाउँ अब पुल दामी छ यार त्यो त है के सपिङ गर्न आएको हामी यहाँ टिआर कार्ड सपिङ गर्न आएको होइन कतिको टिआर कार्ड रे दुई वर्षको हत है कति कति पर्छ तपाईँसँग त पाँच पाँचवटा यार कति कति पर्यो भन्नु न यार हो र पाँच पाँच वर्षको यार पाँच सय सन्तानब्बे नै हो र असी जस्तो लाग्यो हौ पाँच सय असी होइन भने एउटाको यहीँ गएको अस्ति हामी कस्तो दामी दामी सस्तोमा पाउँछ दाइ त्यहाँ ए उयो एडिडासकोमा नि डिस्काउन्ट बिस्टेले आएर पाँच सयको जुत्ता लगेको फेरि त्यसै यहाँनिर हुन्छ एडिडासको यहीँ हो यार दामीको जुत्ता लाउँछ केही खाने हो र उयसमा ल युरो फाइनल चल्दैछ अनि युरो फाइनलमा कसको सपोर्टर हो गाइजर लास्टमा आएर स्पेनमा दाइको सपोर्ट टिम गइसक्यो अब सबै हरायो त अब लास्टमा इङ्ल्यान्डको सपोर्ट गर्नु छैन स्पेनलाई त सक्दैन नि त्यो त लिएर आएपछिको मुख हेर्नुपर्छ त अहिले ल अहिले यस्तो छ अहिले ट्याक्कै यही पोजिसनमा आउँछ है Two hours later.
क्याब में पूरे ही सो गए हैं ना खतरा इंग्लिश बोल रहे मुझे हो यस तो नो मत मैडम से यूएन इमिग्रेशन आईओएम फाउंडेशन उन्होंने बोला है चाहे ना तो इस और भी आउट बोल रहे थे उत्तेजन रहे थे खास करके जो ऑफिशियल हो रहे थे ये उनको ना ले ऊपर ये रहा कि मिंचा के यहाँ का ना तो सामने इमिग्रेशन से आज तो साइकिल चलाना पड़ेगा ऐसे एसी पनी रहे थे मध्यम रहे थे पुरे ना बिजान चिंदा मो One eternity later थो बड़ा कार्ड सही मलाई तो छाई ना वो बंजे यार कार्ड रेडी बाग छाई ना बंजे यार थो बड़ा हैरन सही था हैरन सही अयो कार्ड सही दे है दे दे कौन थी दो वर्षों को है कि 2026 6 महीना 10 तारीख को है यो सकेर बिहे गर्न जान्छु ल ओ बे पनि फिक्स भइसक्यो कार्ड सँगै लाइसन आयो यार भइसक्यो बिहे दिन्छु भयो मेरो ओ नसकिने हो बाबा अब के गर्ने पूजा गरेर राख्ने हो रुममा लगाएर ह ल ल ल गाइसहरु अहिले चाहिँ हाम्रो रुममा यहाँमा कति 15 दिनमा कार्ड निक्लिने रहेछ है कार्ड कार्ड गाड़ी भित्र एंट्री लो फिंगरप्रिंट हो क्या टेस्ट लगे जस्तु हमला लैप्चे लैप्चे वाला ल भेलोमा आएको छ होइन भेलोमा साइकल रेन्ट गरेर टक्क हेरा के छ गर्मीमा कोही मान्छे हतार क्लास जानुपर्छ अरे ल इलेक्सनमा भेटौँला हामी चाहिँ ठ्याक्क कतिमा लिएको हामीले हेरौँ त टाइम 23 भयो सबै हेल्दै हेल्दो लिएको You'll have to bring them back here at 3:25, okay? Ah, okay. Thank you. है गुड्दैन त गाइजहरू ल ब्रेकै रहेछ एकतिर मात्र हो अच्छा ल कसरी हो ठ्याक्क 25 आउ रे ओए धेरै हाइट नबढाउ यार ल मैले चलाउनै बिर्सेँ त्यो यार गाइज घन्टा केटाहरू फाइनल्ली हामी त साइकल चढिसक्यौँ होइन साइकल चाहिँ अब यस्तो छ गाह्रो हेलो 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 रोमानियाको हावापानी खानै पऱ्यो होइन केटाहरू यस्तै छ है अब टक्क लाएर केटाहरू ल बाइक नभए नि साइकल चाहिँ चढ्नै पर्छ रोमानियामा आएर अब
कि कार कि साइकल हो सही हो ल त्यही त ल हामी लाइभमा हो पातालो भयो ल गई भाइ लडेको म झन् दाइ ल है हामी चाहिँ फाइनल्ली साइकल साइक्लिङ दिँदै केटाहरू ओए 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 आउन त साइडमा ल थाहा है बाटो त है ल है ल कत्रो अग्लो बनाएको हो केटाहरू ल यार म त नो बाबा नो सक्दैन त्यत्रो अग्लो बनाएर है फोटो खिचिरहेर के मलाई त गाउँतिर बट्टो साइकल चलायो बट्टो रे हजुर त्यही त बढेछ यार महँगाई बढेछ होइन रोमानी अब यस्तै हो गाह्रो छ भाइ भाइ अनि अरू धेरै गाह्रो छ रोमानियामा अहिले है सेन्जेन भएपछि धेरै गाह्रो भइरहेछ तिरेर नआउनु केटा हेर खोइ उता कतार जाने हो त्यो पोखरी पोखरी जाने ठाउँ दाइले देखाउनुहुन्छ ल यही हो टोलीहरू गाह्रो छ है कहिले काहीँ घुम्ने गरौँ है सेलग्रसको झाडी बस्ने होइन नि केटाहरू कहिले काहीँ यसरी घुम्ने नि गरौँ केटाहरू ल अहिले है मैले झुक्ला फेरि जुतेर एक्सिडेन्ट भयो भनेर हाल्नु नपर्यो है फेरि ल के हो हल्लाउने उडाउने उडाउने सबै हान्छ है कि परले त यहाँ काट्छ नि फेरि पैसा यतिको चाहिँ हुनुपर्छ ट्रायल दिने हो कहाँ यो त प्राइभेट ठाउँ हो ब्रेकै रहन्छ फेरि यता हातलाई यार माटोने ओइ टाल ल ब्रेकै रहन्छ त अब के गर्नु गाह्रो भिडियो चाहिँ यही हो भ्यु कहाँ अरे हामी हेरास्तु पार्क होइन हेरास्तु पार्कमा यस्तो छ है यस्तो छ दामी दुइटै हात छोड्ने कि के त दुइटै हात छोड्ने कि के त कला देखाइदिने हो वो दामी ल हो स्पेन हो कि इङ्ल्यान्ड हो र होला स्पेन हो इङ्ल्यान्ड होला स्पेन
जसरी नै साइकल चलाउनु हुन्छ नि यहाँ छ है स्टोर चाहिँ यहाँ छ भेलो भन्ने आई भेलो भन्ने छ 20 रुपियाँ तिरेर टक्क लगाएर होइन आइडी कार्ड चाहिँ ल्याउनु नबिर्सिनु होला आइडी कार्ड चाहिँ चाहिन्छ है फेरि आइडी कार्ड चाहिन्छ तपाईँको टिआरसी कार्डहरू सबै चाहिन्छ टिआरसी कार्ड अनि 20 रुपियाँ पैसा एक घन्टाको चाहिन्छ है के भयो त मेरो के भयो खाक्यो के गर्मीले है घरो चलायो आज ल 20 रुपियाँ हाम्रो चाहिँ आजको यात्रा सकिएको छ अब फाइनली सबै सक्यो हाम्रो यहाँ यताउता चलाउने पार्टी स्पोन्सरसिप नै त्यहाँबाट सबै आज बोर्डमा रुमसम्म लाने पनि हो सर्ने भएको छ दाईको आज काम छ अरे क्लास अरे अनलाइन क्लास त्यही भएर छिटो जानु आइल्स पढ्दै हुनुहुन्छ कि आइल्स आइल्स अब अमेरिका जाँदै हुनुहुन्छ होइन अब गाह्रो छ बिस्तारै अब यही हो ल आजको लागि यति नै है ल है त सबजना को को कसको फ्यान हो ल स्पेन भर्सेस इङ्ल्यान्डमा कसको फाइनल भनिदिनु पर्यो क्याचहरू अर्जेन्टिना ल कोपा अमेरिका अर्जेन्टिना ल म पनि अर्जेन्टिनाको अर्जेन्टिना ल सबजना अर्जेन्टिना हो यहाँ सबजना स्पेन हो तर म चाहिँ दिदेको इङ्ल्यान्ड ल आजलाई यति नै सी यु नेक्स्ट टाइम टाटा बाई बाई दर्शन नमस्ते साथी अनि तिमी कहाँ हो रे म यो कलङ्कीको अन्डरग्राउन्डभित्र छिरिरहेको जस्तो फिल भइरहेको छ कलङ्कीमा हो खै कलङ्की जस्तै लागिरहेको छ के थियो बाहिर लेखेकै छैन रोमानियाको कलङ्कीतिर परेको होइन ऊ साझा यातायात हेर न मुला ल हो त रहेछ ल साझा यातायात पनि रहेछ खतम दाई हामी रोमानियाको कलङ्कीमा रे नि त हो साझा बस पनि रे नि त हो त्यो साझा होइन तारो मयुर त होइन मयुर भए त निलो हुनु पर्थ्यो है ए बालिनले त्यो बाटो बाटोमा प्रिन्ट गरे भन्थ्यो ऊ त्यस्तो प्रिन्ट गरेर हो बालिनले है ल आइपुगेछ बालिन सिटीमा हामी लास्टमा बालिन सिटी हो ल यही हो बालिन सिटी वेलकम टु बालिन एभेन्चुअली क्यारे बाबु अहिले यो थामकोटको तलको नयाँ सुरुङ ल सुरुङ दाइ सुरुङमा हो हामी थामकोटको सुरुङमा अरे ल बालिन सिटी कटेर हामी सुरुङतिर छौँ है नागढुङ्गाको नयाँ नयाँ सुरुङ हो पैसा तिर गयो है भर्खर कति 100 रुपियाँ सुरुङ पनि कट्नु हो Thank you.